एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ। कमेन्ट हेरेर म एकछिन त म आफै पनि यसो सोचेँ, टोलाएँ। त्यो कमेन्ट मैले दुईचोटि पढेँ है। उहाँले भन्नुभएको छ, म स्क्रिन पनि देखाउने कोसिस गर्छु। उहाँले भन्नुभएको छ कि युएसडिटी त हामीले खरिद गर्ने, त्यो युएसडिटी खरिद गरिसकेपछि त्यो कसरी इन्भेस्ट भयो र कहाँ इन्भेस्ट भयो भनेर सोध्नु भएको रहेछ। प्रायः जसो हामी नेपाली मार्केटमा, स्टक मार्केटमा हामी छिरेको हुन्छौँ, त्यो व्यक्तिहरूलाई सजिलैसँग थाहा हुन्छ। र नेपाली स्टक मार्केट र उता क्रिप्टो करेन्सी मार्केटमा चाहिँ, सेयर बजार र क्रिप्टो करेन्सी मार्केटमा चाहिँ धेरै डिफ्रेन्ट हुन्छ। अब जस्तै म एउटा इक्जाम्पल दिन्छु। जस्तै मसँग $1 छ, ओन्ली $1, $1 छ। यो $1 म बाहिर जाँदाखेरि, जस्तै मैले 2020मा यो $1लाई 111 रुपियाँमा किनेको थियो। मतलब 111 रुपियाँ $1 बराबर चाहिँ मलाई परेको थियो नेपाली पैसामा हेर्दाखेरि। अहिले अघि भर्खरै मैले हेर्दाखेरि चाहिँ 133 रुपियाँ 36 पैसा समथिङ रहेछ यो $1 को है, यही $1 को। अब यो $1 मैले किनेर राखेको थियो 133 रुपियाँ पुग्यो होइन। 111 रुपियाँबाट लगभग मलाई चाहिँ 22 रुपियाँ नाफा भयो 2020बाट 2024मा आइपुग्दाखेरि है, 4 वर्षमा। अब 4 वर्ष राखोस्, 10 वर्ष राखोस्, हामीले त्यो 111 रुपियाँ नै राखेको भए, नेपाली पैसा राखेको भए हाम्रो अहिलेसम्म पनि 111 रुपियाँ नै हुन्थ्यो। सेम त्यस्तै क्रिप्टोमा पनि त्यस्तै हो। अब जस्तै युएसडिटी तपाईँले किन्नुहुन्छ है, युएसडिटी मैले किन्छु। युएसडिटी भनेको एउटा यो जस्तै हो, डलर जस्तै हो है, डलर जस्तै हो। र योसँग बराबरीको तुलनामा बाँच्नुपर्छ। युएसडिटी कहिले पनि घटबढ हुँदैन भन्छ, तर हामीले नेपाली पैसामा रूपान्तरण गर्दा चाहिँ घटबढ हुन्छ। डलरसँग चाहिँ कहिले पनि घटबढ हुँदैन है। डलरको भाउ कति, डलर कति छ? अब जस्तै डलरसँग युएसडिटी साट्ने भयो भने $100 को 100 युएसडिटी पाउँछ। अरू कुनै देशको करेन्सीसँग हामीले एक्सचेन्ज गर्ने हो भने चाहिँ त्यसको रकम छुट्टा छुट्टै पनि हुनसक्छ। अब जस्तै बढी कम घटी बढी पनि हुनसक्छ। अहिले भर्खरै हेरेको मैले 140 रहेको रहेछ नेपाली रुपिस एक युएसडिटीको है, त्यस्तो पनि हुनसक्छ। अब जस्तै तपाईँले चाहिँ 140मा युएसडिटी किन्नुभयो, अब 1 वर्ष 2 वर्षपछि 150 160 पनि हुनसक्छ। तर वर्ष मात्रै भन्ने चाहिँ छैन है, घटेर चाहिँ 130 120मा पनि झर्न सक्छ। यो चाहिँ ढुक्क चाहिँ नहुँदा पनि हुन्छ। यसलाई इन्भेस्ट होइन, यो चाहिँ एक्सचेन्ज भन्छ है, इन्भेस्ट गरेको होइन। इन्भेस्ट कसरी गरिन्छ, एक्सचेन्ज कसरी गरिन्छ, त्यो मैले अलरेडी रूपमा भिडियो बनाइसकेको छु। अब आयो अरू करेन्सीको कुरा। युएसडिटी चाहिँ अब डलरसँग कहिले पनि कम घट नहुने भयो है, डलर जति छ त्यति नै रहने भयो। डलरको भाउ बढ्यो भने युएसडिटीको भाउ बढ्ने भयो, डलरको भाउ घट्यो भने युएसडिटीको भाउ पनि घट्ने भयो। तर अरू करेन्सीहरूमा चाहिँ त्यस्तो हुँदैन। सेकेन्डको भरमा, मिनेटको भरमा पनि कम घटी बढी पनि हुनसक्छ। त्यसमा पनि एक्सचेन्ज गरेर राखेको छुट्टै हुन्छ र इन्भेस्ट गरेको छुट्टै हुन्छ। हामीले एक्सचेन्ज पनि गर्न सक्छौँ, इन्भेस्ट पनि गर्न सक्छौँ। जस्तै बिटिसी, बिटकोइन है, बिटकोइन चाहिँ योभन्दा धेरै वर्ष अगाडि एकदमै सस्तो थियो। अहिले लगभग $79,000 पुगिसकेको छ है, $79,000 पुगेको छ एक बिटकोइन बराबर। त्यो चाहिँ पहिला को तुलनामा धेरै बढेको हो, त्यसरी बढ्न पनि सक्छ। अब जस्तै तपाईँले अहिले चाहिँ बिटकोइन लिनुभयो, अब पछि गएर घट्न पनि सक्छ। त्यो चाहिँ अब $70,000 $75,000 पनि झर्न सक्छ। यस्तो पनि हुनसक्छ। यो चाहिँ एक्सचेन्जको कुरा भयो है। यसमा दुइटै रिस्क हुन्छ। यो कुरा तपाईँले क्लियर भयो होला। तपाईँ अब कसरी एक्सचेन्ज गर्ने, कसरी इन्भेस्ट गर्ने कुराहरू सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो अर्को भिडियोमा गएर हेर्न सक्नुहुन्छ। र यस्तै भिडियो हेर्नका लागि चाहिँ यस च्यानललाई सब्सक्राइब र लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो कस्तो लाग्यो, राम्रो लागेमा तपाईँले साथीहरूलाई पनि सेयर गर्नु होला। आजलाई हामी छुट्टी छु। हवस् त, नमस्कार।